ओके ल आज हामी यो क्लासमा सबभन्दा सजिलो र एक्जाममा क्वेसन सोधिने क्वेसन्स बाट सुरु गर्छु। आजको हाम्रो प्रब्लम हो असाइनमेन्ट प्रब्लम हामी सल्युसन गर्न गइरहेछौँ। असाइनमेन्ट लिनियर प्रोग्रामिङ प्रब्लम भनिन्छ। असाइनमेन्ट प्रब्लम्स आज हामी सल्भ गर्न गइरहेछौँ। सुरु गरिहालौँ क्लास। यो आज हामी असाइनमेन्ट प्रब्लम पढिरहेछौँ। असाइनमेन्ट प्रब्लम कस्तो प्रकृतिको प्रब्लम छ र यहाँनिर हामीलाई यो पनि एक किसिमको डिसिजन मेकिङ च्याप्टर नै हो, टपिक नै हो। यो टपिकले यो असाइनमेन्ट प्रब्लम केसँग रिलेटेड, कस्तो किसिमको प्रब्लम हुन्छ, यसमा डिसिजन मेकिङ रिलेटेड प्रब्लम हुन्छ। र डिसिजन मेकिङ कुन एउटा पर्टिकुलर केसको डिसिजन मेकिङ प्रब्लम हो। यो कस्तो डिसिजन मेकिङ प्रब्लम भनेको हामीसँग केही एउटा एक्जाम्पलबाट हामी सुरु गरौँ अनि त्यहाँ बेसिक एक्जाम्पलबाट पर्टिकुलर केसबाट जेनरलाइजेसन गर्न हामीलाई सजिलो हुन्छ। त्यही भएर एउटा पर्टिकुलर केसको एक्जाम्पल लिउँ र त्यहाँनिर असाइनमेन्ट प्रब्लमको एक्जाम्पल लिउँ, पर्टिकुलर केसको एक्जाम्पल। जस्तै तीनजना सेल्समेन छ है, यो एकैछिन। सेल्समेन तपाईँको S1 S2 र S3 तीनजना, एकजनाको नाम S1, अर्कोको S2 र अर्को S3 छ। यो के छन्? सेल्समेन छन्, सेल्समेन है। र ती सेल्समेनलाई हामीलाई के गरिदिनु छ भन्दाखेरि असाइन गरिदिनु छ। कहाँनिर असाइन गर्नु छ? त्यो एउटा अर्गनाइजेसन छ, तपाईँको प्रोडक्सन कम्पनी। गुड मर्निङ। रेकर्डिङ गर्नुहुन्न हजुरले आज? गरिरहेको छौँ, भइरहेछ रेकर्डिङ। हस्, थ्याङ्क यू। ल, यो तपाईँको सेल्समेन छ र यसलाई हामीले के गर्नुपर्ने हुन्छ? हामी कम्पनीसँग मानौँ तीनवटा मेसिन छ। मेसिन M1, मेसिन M2 र मेसिन M3। यसलाई 1-to-1 बेसिसमा एक ठाउँमा एकजना हुने गरी मेसिनमा असाइन गरिदिनुहुन्छ। यो इम्प्लोइलाई मेसिन तीनजना सेल्स मेसिनमा होइन कि यसलाई काउन्टर्समा भनौँ न, काउन्टर्स। सेल्सम्यानलाई काउन्टर्समा असाइन गर्नु। यो त वर्करलाई पो मेसिनमा हामीले असाइन गर्ने। अहिले त तीनजना काउन्टरमा सेल्सम्यानलाई असाइन गर्नु छ है त। पहिलो S1 सेल्सम्यानलाई जुनसुकै C1 C2 C3 एउटा काउन्टरमा असाइन गर्ने, अर्थात् 1-to-1 बेसिसमा हामीले असाइन गर्नु छ। बस यति प्रब्लम हो। हामीलाई के गर्नु छ? सेल्सम्यानलाई काउन्टरमा असाइन गर्नु छ। अब तपाईँको सजिलो कुरो, कुनै तीनजनाले कुनै तीन ठाउँमा राख्दा पनि भइहाल्थ्यो नि। किन यो असाइनमेन्ट प्रब्लम नै पर्नु पर्यो त हामीलाई यसरी? हो कि नै? के हुँदो रहेछ भन्दाखेरि सबैको क्यापेसिटी, इफिसियन्सी है, क्यापेसिटी र इफिसियन्सी सबै सेल्सम्यानको फरक हुँदो रहेछ। यो कुरो मान्नुहुन्छ हैन? सबैको आफ्नो कार्यक्षमता सबैको डिफ्रेन्ट पर्सनको डिफ्रेन्ट हुन्छ। एक्जिक्युट गर्ने, सेम वर्क एक्जिक्युट गर्ने जुन एबिलिटी हुन्छ नि, त्यो फरक हुन्छ। यो हामी सबैजनाले मान्छौँ हैन? अब यो एबिलिटीको अनुसारले काउन्टरमा हामीले असाइन गर्छौँ। अब हेर्नुहोस्, यो एबिलिटी फरक हुने भएकोले अर्को के दिएको छ? अर्को क्वेसन पनि दिएको हुन्छ। यो काउन्टर्स भयो, हेर्नुहोस् त, काउन्टर्स भयो, तीनवटा काउन्टर्स। ल, अब हेर्नुहोस्, एबिलिटी फरक छ, त्यही भएर अपरेटिङ कस्ट लाग्छ। अब कतै बस्दा त अपरेटिङ कस्ट त लाग्छ। त S1 यदि काउन्टर C1 मा बस्यो भने, यो क्वेसनमा दिएकै हुन्छ है, S1 यदि काउन्टर C1 मा बस्यो भने 9 रुपिज खर्च गर्छ, उसले अपरेटिङ कस्ट लाग्छ। S1 सेल्सम्यान काउन्टर C2 मा बस्यो भने 7 रुपियाँ खर्च गर्छ। यो प्र्याक्टिकल डाटा लिएको छ, डाटा रेकर्ड गरिएको छ, यस्तो दिएकै हुन्छ हाम्रो असाइनमेन्ट प्रब्लममा। S1 काउन्टर C मा बस्दा 10 रुपिज अपरेटिङ कस्ट खर्च गर्छ। S2 बस्दा यसै प्रकारले यसरी डाटा, मानौ एउटा इक्जाम्पल दिएको छ, हेर्नुहोस्, 19, 13, 14, 12। यो अपरेटिङ कस्ट, यसलाई भन्छौँ हामीले कस्ट टेबल। यो टेबल अब जुन यो टेबल कम्प्लिट भयो नि, एउटा मैले इक्जाम्पल लिएँ, यो टेबलको इक्जाम्पल।
र यो टेबललाई हामीले के भन्छौँ, कस्ट टेबल भन्छौँ, कस्ट टेबल है त। कस्ट टेबलमा कस्ट टेबलले के रिप्रेजेन्ट गरिरहेको छ अहिले, डिफ्रेन्ट सेल्सम्यान एन्ड डिफ्रेन्ट, त्यसपछि कस्ट अफ के अरे कस्ट अपरेटिङ कस्ट अफ असाइनिङ डिफ्रेन्ट काउन्टर्स, यो यहाँनिर डिस्प्ले गरिरहेको छ। अब हेर्नुहोस्, मैले सुरुमै भनिसकेँ, डिफ्रेन्ट सेल्सम्यानको तिनीहरूको क्यापेसिटी, एबिलिटी है त, एबिलिटी सेम टास्क गर्नको लागि, सेम कमोडिटी सेल्स गर्नको लागि, सेम अब्जेक्ट सेल्स गर्नको लागि फरक फरक हुन्छ। यो कुरो सबैजनालाई थाहा छ। र यसरी फरक फरक एबिलिटीको अनुसारले डिफ्रेन्ट काउन्टरमा डिफ्रेन्ट यिनीहरूले अपरेटिङ कस्ट लाग्छ। र अब हामीलाई क्वेसन छ, यो असाइनमेन्ट प्रब्लममा कस्तो किसिमको क्वेसन हुन्छ, अब यो सेल्सम्यानलाई डिफ्रेन्ट काउन्टर्समा कसरी 1-to-1 बेसिसमा है, एकजनालाई एउटा काउन्टरमा असाइन गर्नुपर्ने, 1-to-1 बेसिसमा, 1-to-1, यो 1-to-1 बेसिस 1-to-1 आधारमा असाइन गरिदिनु छ। असाइन गरिदिनु छ भने, तर आधार के असाइन गर्नलाई आधार के त कस्ट मिनिमाइज हुनुपर्छ। बिजनेसमा त बिजनेसको मेन गोल के हुँदो रहेछ भन्दाखेरि, हाम्रो बिजनेसमा अर्गनाइजेसनको मेन गोल के हुँदो रहेछ, कस्ट मिनिमाइज कस्ट र म्याक्सिमाइज प्रफिट, मेन गोल त यही हो। त यसरी असाइन गरौँ कि कस्ट मिनिमाइज होस् एन्ड प्रफिट मिनिमाइज होस् भन्ने हिसाबले हामीले यसलाई असाइन गरिदिन्छौँ। कसरी असाइन गर्दा S1, S2, S3लाई 1-to-1 बेसिसमा डिफ्रेन्ट काउन्टरमा असाइन गर्ने, असाइन गर्दा मेन टार्गेट के हुन्छ भन्दाखेरि, मेन अब्जेक्टिभ के हुन्छ, कस्ट मिनिमम र प्रफिट म्याक्सिमम हुनुपर्छ। त कसरी असाइन गर्ने, यही हो असाइनमेन्ट प्रब्लम, योभन्दा बढी होइन है त। त तपाईँको के हुन्छ भन्दाखेरि, अपरेसन हुन्छ, एक्टिभिटी हुन्छ। त अब यसै गरी अहिले अब हामी जेनरलाइजेसनमा गइरहेछौँ। सेल्सम्यानलाई यहाँ जसरी काउन्टरमा कसरी असाइन गर्छौँ, यही नै हो असाइनमेन्ट प्रब्लम। यसलाई म अब वर्डमा, जेनरलाइजेसन वर्डमा लेखौँ त। बुझ्नुभयो यहाँसम्म? अहिले मैले एक्सप्लेन गरेको कुरा बुझ्नुभयो यहाँसम्म सबैजनाले? हो, मेन कुरैलाई यहाँनिर धेरै ठुलो कुरो छैन, सिधै सिम्पल डिफ्रेन्ट सेल्सम्यान छ, डिफ्रेन्ट काउन्टर छ, यिनीहरूलाई 1-to-1 बेसिसमा असाइन गर्ने, सिम्पल असाइन गर्ने। तर आधार के, टु मिनिमाइज कस्ट, टु म्याक्सिमाइज प्रफिट। त कस्ट भनेको यहाँ कुन कस्ट हो, अपरेटिङ कस्ट। प्रफिट त छैन यसले डाटा दिएको। सो इन अर्डर टु मिनिमाइज द कस्ट, टोटल कस्ट, अपरेटिङ कस्ट, हाउ टु असाइन सेल्सम्यान टु डिफ्रेन्ट काउन्टर्स इन 1-to-1 बेसिस। यो हामी असाइनमेन्ट प्रब्लम हो। र असाइनमेन्ट प्रब्लम स्टडीमा यही कुरा प्रब्लम सल्भ गर्छौँ, यही सल्युसन गर्छौँ, मिनिमम कस्ट हुने गरी कसरी असाइन गर्छौँ। ओके, अब अगाडि बढौँ त। यसको बारेमा केही लेखौँ त, यसको 2 लाइन। यो असाइनमेन्ट प्रब्लमको डेफिनेसन वर्डमा कसरी लेख्ने, असाइनमेन्ट प्रब्लम it can be defined as the mathematical models used to allocate the jobs to the workers
as per their performance. Performance, ability, skill, and knowledge. Knowledge on one to one basis to minimize the total cost and then to maximize the total revenue of the company or organization the organization or company. यसमा फेरि म रिपिट गर्छु यो एउटा हामीलाई असाइनमेन्ट प्रब्लममा एउटा म्याथमेटिकल मोडेल हो यो खास एउटा प्रब्लम हो मोडल हो जुन चाहिँ खास के को लागि प्रयोग गर्ने गरिन्छ फेरि म रिपिट गरेँ वर्कर्सहरूको तिनीहरूको पर्फर्मेन्स एबिलिटी स्किल र नलेज यो पर्फर्मेन्स एबिलिटी स्किल नलेज केले मेजर गरिन्छ यहाँनिर केले मेजर गर्छौँ यहाँले प्रब्लममा केले मेजर गरेको हुन्छ त्यसको अपरेटिङ जस्तै अघिको इक्जाम्पलमा तिनीहरूको पर्फर्मेन्स स्किल एबिलिटी केले मेजर गरिएको थियो अपरेटिङ कस्ट टु असाइन काउन्टर त त्यहाँनिर सेल्सम्यानलाई कति मिनिमम कस्ट खर्च गर्छ अपरेटिङ खर्च गर्छ त्यो हिसाबले जसको धेरै एबिलिटी छ उसले कम खर्च गर्छ अपरेटिङ कस्ट लाग्छ भन्ने हिसाबले एबिलिटी मेजर गरेको छ त तिनीहरूको अथवा धेरै प्रफिट गर्ने एउटै टास्कमा एउटै गोलमा एउटै के अरे एउटै के भन्नु भन्दाखेरि एउटै टास्क छ र त्यसमा चाहिँ अरूभन्दा धेरै प्रफिट म्याक्सिमाइज गरिदिन्छ धेरै सेल्स गरिदिने एबिलिटी हुन्छ कुनै सेल्सम्यानको हो त्यसरी प्रफिट जेनेरेट गर्ने एबिलिटी कस्ट मिनिमाइज गर्ने एबिलिटी तिनीहरूको त्यो हिसाबले पर्फर्मेन्स एबिलिटी भनिएको हो त वर्करको जब तिनीहरूको पर्फर्मेन्स एबिलिटी फरक हुन्छ र त्यही अनुसारले सबै ठाउँमा एकै किसिमको सबै ठाउँमा हरेक काउन्टरमा हरेक ठाउँमा हरेक जबमा तपाईँको सबैको स्किल एक नासको हुँदैन डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट काउन्टरमा डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट प्लेसमा तिनीहरूको पर्फर्मेन्स फरक हुनसक्छ जस्तै सेल्सम्यानलाई हामीले कम्पनीले असाइन गर्न गइरहेछ जस्तै तपाईँको विराटनगर कसैलाई असाइन गर्न गइरहेछ कसैलाई काठमाडौँ असाइन गर्न गइरहेछ कसैलाई पोखरा असाइन गर्न गइरहेछ भने अब मानौँ जस्तै सेल्सम्यान S1 छ एकजना सेल्सम्यान S1ले हरेक ठाउँमा विराटनगर काठमाडौँ र पोखरामा एकनासकै पर्फर्मेन्स दिन सक्दैन एबिलिटी हुन सक्दैन है त त्यसै गरी तपाईँको S1लाई उसले चाहिँ कहाँनिर धेरै मिनिमाइज गर्न सक्छ कस्ट मानौँ काठमाडौँमा उसले धेरै प्रफिट अर्न गर्न सक्छ त्यहाँको आइडिया उसलाई धेरै थाहा छ स्किल त्यहाँको इन्भाइरोमेन्ट थाहा छ त्यही भएर उसलाई चाहिँ S1लाई केमा चाहिँ असाइन गर्दा धेरै कम खर्च लाग्छ अरू ठाउँमा जाँदा उसलाई अलि अपरेटिङ कस्ट धेरै गरिदिन्छ हो कि नि S2लाई चाहिँ के छ भन्दाखेरि विराटनगर जाँदा उसले धेरै कम खर्च गर्न सक्छ S1लाई धेरै खर्च लाग्न सक्छ त्यही भनेको तिनीहरूको ठाउँ अनुसार नै सबैको वर्कर्सहरू सबै सेल्सम्यानको
इफिसियन्सी क्यापेसिटी फरक पर्न सक्छ भन्न खोजिएको हो। त तिनीहरूको इफिसियन्सी र क्यापेसिटी अनुसारले जब असाइन गरिदिनु नै मेन यसको टास्क हो, एलोकेट गर्नु नै मेन काम हो यसको। तर त्यो पनि कस्तो भन्दाखेरि एउटा टास्कमा एउटा चाहिँ एकजनालाई एक ठाउँमा चाहिँ असाइन गर्ने 1-to-1 बेसिसमा। अब्जेक्टिभ के हुन्छ भन्दाखेरि कस्टलाई मिनिमाइज गर्ने अब्जेक्टिभ हुन्छ र टोटल रेभेन्यूलाई म्याक्सिमाइज गर्ने काम हुन्छ अर्गनाइजेसनको। यो गोल फुलफिल गर्नको लागि असाइन गर्ने नै हो। त मेन यसको प्रिन्सिपल हामीले के हेऱ्यौँ भन्दाखेरि बेसिक फन्डामेन्टल प्रिन्सिपल के हो त, बेसिक एन्ड फन्डामेन्टल प्रिन्सिपल यसको बेसिक एन्ड फन्डामेन्टल प्रिन्सिपल to allocate jobs to the workers on 1-to-1 basis to minimize the total cost। मेन यही हो हैन, मेन फोकस गर्ने भनेको यो जुन छ नि, यो मेन फोकस गर्ने हो। on 1-to-1 basis to minimize total cost and to maximize the total profit अथवा रेवेन्यू भनौँ और एन्ड रेवेन्यू अफ द अर्गनाइजेसन। यो मेन चाहिँ फन्डामेन्टल प्रिन्सिपल हो अर्गनाइजेसन। हेर्नुहोस् ल, अब यो भयो असाइनमेन्ट प्रब्लम सम्बन्धी कन्सेप्ट। यो मेन चाहिँ प्रिन्सिपल यही हो कि हामीलाई मिनिमाइज गर्नु छ जबलाई, वर्कर्सहरूलाई जब एलोकेट गरिदिने। वर्कर्स केही सङ्ख्यामा हामीसँग वर्कर्स छन्, तिमीहरूलाई 1-to-1 बेसिसमा जब एलोकेट गरिदिनु छ। तर यहाँनिर प्राइम फोकस बेसिक प्रिन्सिपल के छ भन्दाखेरि टोटल कस्टलाई मिनिमाइज गर्नुपर्ने छ। त्यो हिसाबले जब हामीलाई असाइन गरिदिनु छ वर्कर्सलाई, यति गर्नु छ हामीलाई यो असाइनमेन्ट प्रब्लममा। अब यसको केही असाइनमेन्ट प्रब्लम्सका टाइप्सहरूको बारेमा डिस्कस गरौँ। इसका टाइप्स, टाइप्स अफ असाइनमेन्ट प्रब्लम। हेर्नुहोस्, असाइनमेन्ट प्रब्लम देयर आर टू टाइप्स अफ बेसिकली देयर आर टू टाइप्स अफ असाइनमेन्ट प्रब्लम अन द बेसिस अफ। त्यो के को आधारमा हामीले असाइनमेन्ट प्रब्लमलाई क्लासिफाई गर्न गइरहेछौँ भन्दाखेरि नम्बर अफ रिसोर्सेस र नम्बर अफ एक्टिभिटीको आधारमा। अर्थात् रिसोर्सेज भनेको जस्तै सेल्समेन भयो रिसोर्सेज, र एक्टिभिटी भयो काउन्टरमा जब काउन्टरमा जब। त नम्बर अफ सेल्समेन र नम्बर अफ काउन्टर कतिवटा छ त्यसलाई आधार मानेर दुई किसिमले क्लासिफाई गरिएको छ। देयर आर टाइप्समा देयर आर टू टाइप्स अफ असाइनमेन्ट प्रब्लम। असाइनमेन्ट problem depending on the number of resources and the number of activities।
where resources have to be assigned. यहाँनिर हामीले अघि इक्जाम्पल दिएको थियौं, त्यसमा रिसोर्सेज भनेको सेल्समेन, अघिको इक्जाम्पलमा सेल्समेन भयो रिसोर्सेज, र नम्बर अफ एक्टिभिटी भनेको काउन्टर्स जब, नम्बर अफ एक्टिभिटी भनेको नम्बर अफ जब अथवा नम्बर अफ काउन्टर्स इक्जाम्पल्समा। त यिनीहरूको संख्यामा भर पर्छ दुई टाइप्स, अर्थात् तिनीहरूको जति, अब यसमा क्लासिफाई गरौँ दुई थरीको हुन्छ, टु टाइप्सको। एउटा चाहिँ फर्स्टमा छ ब्यालेन्स्ड असाइनमेन्ट प्रब्लम। यसमा के हुन्छ भन्दाखेरि नम्बर अफ सेल्समेन र नम्बर अफ कस्टमर इक्वल भयो भने हामी त्यस्तो असाइनमेन्ट प्रब्लमलाई ब्यालेन्स असाइनमेन्ट प्रब्लम भन्छौँ। ल, ब्यालेन्स असाइनमेन्ट प्रब्लममा के हुन्छ भन्दाखेरि नम्बर अफ इफ एक्टिभिटीमा के लेख्नु भयो? कस्टमर्स हो यो। अघिको इक्जाम्पलमा जुन नम्बर अफ एक्टिभिटी भनेको के होला त कस्टमर्स, नम्बर अफ कस्टमर लेखाएको थियो नि, त्यो भन्न खोजेको। र अघिको इक्जाम्पलमा रिसोर्सेज भन्नुको अर्थ सेल्समेन भयो है, रिसोर्सेज भनेको सेल्समेन र नम्बर अफ एक्टिभिटी भनेको कस्टमर्स अघिको इक्जाम्पलमा। त यहाँनिर हेर्नुहोस्, त अब नम्बर अफ एक्टिभिटी भन्ने बित्तिकै यसरी बुझ्नुहुन्छ, रिसोर्सेज भन्ने नम्बर अफ एक्टिभिटी भनेको कस्टमर होइन काउन्टर, सरी काउन्टर्स, ल काउन्टर्स। त अब यहाँनिर ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम भनेको तपाईको यो नम्बर अफ एक्टिभिटीज र नम्बर अफ रिसोर्सेज इक्वल भए यस्तो छ सिचुएसन, नम्बर अफ एक्टिभिटी र नम्बर अफ रिसोर्स, अर्थात् अघिको इक्जाम्पलको हिसाबले भन्नु पर्यो भने नम्बर अफ काउन्टर्स र नम्बर अफ सेल्स पर्सन इक्वल छ भने यस्तो प्रब्लमलाई ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम भन्छौँ, ब्यालेन्स असाइनमेन्ट प्रब्लम भन्छौँ है त। ल, कन्डिसन बुझ्नुभयो? यो कन्डिसन छ। दोस्रो वर्डमा लेख्नु पर्दैन, यति कन्डिसन सम्झिनु होला। ब्यालेन्स असाइनमेन्ट, एन असाइनमेन्ट प्रब्लम इज called balance assignment problem if number of activity equals to number of resources। बस यसै गरी दोस्रो अर्को छ unbalanced assignment problem, unbalanced assignment problem। अब यसबाट सबैजनाले थाहा पाइसक्नुभयो होला, यो अनब्यालेन्स असाइनमेन्ट प्रब्लम भनेको कस्तो प्रकृतिको प्रब्लम हो भने थाहा पाइसक्नुभयो होला। त अनब्यालेन्स असाइनमेन्ट प्रब्लममा इक्वल हुँदैन, हो कि नि? इफ नम्बर अफ एक्टिभिटीज इज नट इक्वल्स टु नम्बर अफ रिसोर्सेज। ल, नम्बर अफ एक्टिभिटी इक्वल्स टु नम्बर अफ रिसोर्सेज। अब एउटा कुरा जानकारी गराउँ तपाईँ नोटमा, एउटा कुरा के जानकारी गरौँ भन्दाखेरि ब्यालेन्स्ड ब्यालेन्स असाइनमेन्ट प्रब्लमको मात्र हामीले सल्युसन गर्न सक्छौँ। फेरि म रिपिट गरेँ, ब्यालेन्स्ड असाइनमेन्ट प्रब्लमहरूलाई मात्र हामीले सल्भ गर्न सक्छौँ, अनब्यालेन्सलाई सल्भ गर्न सक्दैनौँ। हेर्नुहोस्, पहिलो कुरो यो जानौँ। क्वेसन त असाइनमेन्ट प्रब्लम त दुई प्रकृतिको हुन्छ, दुई थरीको हुन्छ, तर हामीले अनब्यालेन्स असाइनमेन्ट प्रब्लमको डाइरेक्टली सल्भ गर्न सक्दैनौँ, ब्यालेन्स्डको डाइरेक्टली सल्भ गर्न सक्छौँ। अर्थात् भन्न खोजेको, यदि क्वेसन अनब्यालेन्स यदि थाहा पाइसक्यौँ, आइडेन्टिफाई गऱ्यौँ भने हामीले त्यहाँनिर के गरिदिनु पर्ने हुन्छ, अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम यदि आइडेन्टिफाई भइसकेको छ भने त्यसलाई केमा कन्भर्ट गरिदिनु पर्ने हुन्छ, ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लममा कन्भर्ट गरिदिनु पर्ने हुन्छ। अब भन्नुहुन्छ कसरी कन्भर्ट गर्ने? त
त कसरी कन्भर्ट गर्ने पहिला त अनब्यालेन्स आइडेन्टिफाई गर्न सक्नुहुन्छ त्यो कुरो तपाईलाई थाहा छ नम्बर अफ अघिको प्रब्लममा फेरि म रिपिट गर्छु एकचोटि अझै अघिको प्रब्लममा एकचोटि हेर्नुस् त त्यो अघिको प्रब्लम ब्यालेन्स ट्रान्सपोर्ट असाइनमेन्ट प्रब्लम हामीले लिएको थियौँ कि अनब्यालेन्स त्यहाँ एकचोटि भन्न सक्नुहुन्छ त्यहाँ सेल्सम्यान कतिजना थिए 3 जना सेल्सम्यान थिए लिएको थियो हामीले र त्यसको लागि असाइन गर्नको लागि काउन्टर 3टै भनेपछि नम्बर अफ एक्टिभिटी नम्बर अफ काउन्टर र नम्बर अफ रिसोर्सेस अर्थात् सेल्सम्यान बराबर थियो त्यो अघिको इक्जाम्पल ब्यालेन्स असाइनमेन्ट प्रब्लम भन्न सक्छौँ त्यसलाई है र त्यहीँनिर सेल्सम्यान बढी काउन्टर कम अथवा काउन्टर बढी सेल्सम्यान कम यसरी यदि नम्बर सङ्ख्यामा फरक भएको भए 3-3 नभएको भए त्यस्ता किसिमको प्रब्लमलाई हामीले असाइनमेन्ट अनब्यालेन्स असाइनमेन्ट प्रब्लम भन्छौँ र त्यस्तो प्रब्लम भएको अवस्थामा त्यस्तो प्रब्लम छ भने हामीले के गरिदिनु पर्ने हुन्छ अनब्यालेन्सलाई ब्यालेन्स गर्छौँ अनि मात्र असाइनमेन्ट प्रब्लम सल्भ गर्ने हामीसँग मेथड छ ब्यालेन्स नगरिकन सल्भ गर्न सक्दैन यो कुरा जानकारीको लागि अब हेर्नुहोस् त त्यस्तो अवस्थामा अनब्यालेन्सलाई ब्यालेन्स गर्ने कसरी ब्यालेन्स गर्ने त अनब्यालेन्सलाई ब्यालेन्स असाइनमेन्ट प्रब्लममा कसरी कन्भर्ट गर्ने त अब हेर्नुहोस् रो अब यसलाई म रो र कलमको हिसाबले भन्छु है हामीले सेल्सम्यानलाई अघिको इक्जाम्पलमा रो राखेको थियो जस्तै म इक्जाम्पल नै दिन्छु र त्योसँग सम्बन्धित टाइप्स त बुझ्नुभयो सबैजनाले बुझ्नुभयो है एउटा म त अघिकै फेरि इक्जाम्पल यहाँ नोट गर्छु र त्यसपछि कसरी हामीले अनब्यालेन्स भएको अवस्थामा ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लममा कसरी कन्भर्ट गर्छौँ त्यसको एउटा सिम्पल इक्जाम्पल यहाँनिर म दिन गइरहेको छु जस्तै हामीसँग इक्जाम्पल हामीले लिएको थियौँ यो इक्जाम्पल S1 S2 S3 3 salesmen and 3 counters C1 C2 C3 3 counters and operating costs are also given 9 18 13 लेखेको थियो हामीले 7 11 14 10 19 12 यसरी लिएको थियो हेर्नुस् त ओके अब यसमा हेर्नुस् न अहिले ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम छ अब सपोज गरौँ 2 जना मात्र छन् अब के भयो अब हेर्नुस् त अब यो के हो त एउटा एक्जाम्पल भयो अनब्यालेन्स्ड यो अहिले हेर्नुस् त यो हो अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम अब अनब्यालेन्स ट्रान्सपोर्टेसन हैन असाइनमेन्ट प्रब्लम हो यो किन अनब्यालेन्स असाइनमेन्ट प्रब्लम हो त नम्बर अफ रिसोर्सेस दुईटा एक्टिभिटी अथवा जब तीनवटा रिसोर्सेस 2 छ अर्थात् सेल्सम्यान 2 जना र एलोकेट गर्नु छ 3 ठाउँमा त यस्तो अवस्थामा हामीले यो त अनब्यालेन्स ट्रान्सपोर्टेसन के अरे असाइनमेन्ट प्रब्लम हो यो है त अनब्यालेन्स हो यसलाई ब्यालेन्स कसरी गर्ने भनेको छ एउटा चाहिँ डम्मी क्रिएट गर्ने अब डम्मी अथवा आर्टिफिशियल कलम क्रिएट गरिदिने डम्मी कलम अथवा आर्टिफिशियल कलम अथवा डम्मी के अरे डम्मी सेल्सम्यान क्रिएट गरिदिने ल त तपाईको सेल्सम्यान कम भइरहेछ त सेल्सम्यान एउटा S3 डम्मी क्रिएट गरिदिने विथ जिरो इन्ट्रिज जिरो कस्ट डम्मी क्रिएट गर्ने विथ जिरो कस्ट यसरी चाहिँ तपाईले यसलाई ब्यालेन्स गरिदिन सक्नुहुन्छ डम्मी विथ जिरो इन्ट्रिज राखेर हामीले के गर्न सक्छौं त भन्दाखेरि यसलाई ब्यालेन्स बनाउन सक्छौं यसरी एउटा टेक्निक दिएको छ डम्मी क्रिएट गरेर असाइन गर्न सक्छौं हेर्नुस् भयो विथ जिरो इन्ट्रिज त यो त भयो डम्मी रो सेलेक्सन रो गर्यो किनभने रो कम परिरहेछ यसरी हामीले ब्यालेन्स गर्छौं अब के भइदियो यो ब्यालेन्स्ड भइदियो अब के भइसक्यो ब्यालेन्स असाइनमेन्ट प्रब्लम भयो अब हेर्नुस् असाइनमेन्ट प्रब्लम भयो
भइसक्यो। अब ब्यालेन्स असाइनमेन्ट प्रब्लम भइसकेपछि अब तपाईँले यस्तो किसिमको ट्रान्सपोर्टेसन प्रब्लमलाई सल्युसन गर्न सक्नुहुन्छ। अब सल्युसन गर्ने मेथड दिएको छ, यस्तो भएपछि मात्र मेथड अप्लाई गर्न सक्छौँ। बुझ्नुभयो? यसरी ब्यालेन्स गर्ने। त एउटा त यो त भयो रो वाइजको। अब सपोज गरौँ, यो नोट गरिसक्नुभएको छ भने म अर्को इक्जाम्पल यसमै दिन्छु। जस्तै अघिकै इन्ट्रीमा सेल्समेन छ, अर्को अनब्यालेन्स्ड असाइनमेन्ट प्रब्लमको अर्को इक्जाम्पल हामीले लिइरहेछौँ। ल हेर्नुहोस् त, यहाँनिर एउटा S1 दिएको छ, अर्को S2 र S3, तीनजना सेल्समेन र काउन्टर C1 मा इन्ट्रिजहरू पनि छन् 19, 18 सपोज गरौँ 13 र दोस्रो अर्को काउन्टर छ 7, 11 र 14। ल अहिले हेर्नुहोस् त, यो अहिले अनब्यालेन्स्ड ट्रान्सपोर्टेसन प्रब्लम हुन्। किन अनब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम हो भन्दाखेरि नम्बर अफ रोज रो भनेको यसरी यसलाई रो भन्छौँ, हो कि नै? त नम्बर अफ रोज हेर्दा 3 छ, 3। नम्बर अफ रोज भनेको नम्बर अफ रिसोर्सेस भन्न सक्छौँ, नम्बर अफ सेल्समेन भन्न सक्छौँ। सेल्समेन इज नट इक्वल्स टु नम्बर अफ कलम्स भनेको यहाँनिर काउन्टर्स इक्वल छैन हो। त्यही भएर हामीले यसलाई के भनिरहेछौँ, अनब्यालेन्स असाइनमेन्ट प्रब्लम भनिरहेछौँ। अब यसरी त प्रब्लम सल्भ गर्न सक्दैनौँ। हेर्नुहोस्, अघि नै भनिसकेँ के छ यसको रुल। अनब्यालेन्स असाइनमेन्ट प्रब्लम छ भने यसलाई ब्यालेन्स्ड गर्नको लागि डम्मी चाहिँ हामीले थप्छौँ। त यहाँ डम्मी रो थप्नु पर्ने हुन्छ कि डम्मी कलम? त डम्मी रो त 3वटा छ, डम्मी कलम कम छ भने डम्मी कलम कम छ भने डम्मी कलम थप्छौँ। भनेपछि एउटा डम्मी काउन्टर थपिदिन्छौँ विथ जिरो इन्ट्रिज चाहिँ थपिदिन्छौँ। अब चाहिँ ब्यालेन्स्ड भयो। अब यो के भयो त, ब्यालेन्स्ड असाइनमेन्ट प्रब्लम। ओके, त बुझ्नुभयो। अब हामीसँग दुवै थरी यस्तो कि त ब्यालेन्स छ भने ओके, हामीले त्यसपछि अगाडि बढ्छौँ, अगाडिको स्टेप चाल्छौँ, अर्थात् सल्युसन गर्न अगाडि बढ्छौँ, अघि सर्छौँ। अनब्यालेन्स्ड यदि दिएको छ भने दुई तरिकाले अनब्यालेन्स प्रब्लम आउन सक्छ। कुनै एक थरीमा चाहिँ नम्बर अफ रो कम छ भने रोमा डमी एड गरेर नम्बर अफ कलम जति बनाएर अनि ब्यालेन्स असाइनमेन्ट प्रब्लम फर्म भइसकेपछि अनि हामीले प्रब्लम सल्युसन गर्न अघि बढ्छौँ। यहाँनिर यदि कलम कम भए, नम्बर अफ रो भन्दा नम्बर अफ कलम कम छ भने कलममा डमी विथ जिरो इन्ट्री इन्क्लुड गराएर ब्यालेन्स गरेर अनि प्रब्लम सल्युसनको लागि अगाडि बढ्छौँ हामी। कोलम र यो रो चाहिँ इक्वल हुनु पर्यो नि। हो, त्यही हिसाबले नम्बर अफ रोज र नम्बर अफ कलम इक्वल। जस्तै पहिला त कति थियो, 2टा रो थियो, 3वटा कलम थियो। तर अब 1, 2, 3वटा रो भइसक्यो, 3वटा कलम भयो, ब्यालेन्स्ड भयो। त्यसलाई नम्बर अफ रो र कलम बराबर भयो, ब्यालेन्स्ड। अघि इक्जाम्पलमा के थियो, 2टा कलम 3टा रो, यसलाई यस्तो भयो नि, रो 1, 2, 3टा रो र 2टा कलम थियो। त अनब्यालेन्स भइरहेको थियो। एउटा कलम थपेपछि 3टा रो, अब के भयो, 3टा रो 3वटा कलम भइसक्यो। यसरी अनब्यालेन्सलाई ब्यालेन्समा कन्भर्ट गर्ने आइडिया दिएको छ। र ब्यालेन्स भइसकेपछि अब हामीले असाइनमेन्ट प्रब्लम सल्युसन गर्ने मेथड चाहिँ हामीले अप्लाई गर्न सक्छौँ। हेर्नुहोस् है। ओके, त यी कुराहरूलाई मैले वर्डमा लेखिदिन्छु। यसको एउटा के छ भन्दाखेरि नोट लेखिदिन्छु, यो सम्झिनलाई, लङ टाइम सम्झिनको लागि नोटको रूपमा लेखिदिन्छु। नोट हेर्नुहोस् त, नोट अहिले जुन हामीले डिस्क्राइब गऱ्यौँ यसको नोट के छ। नोटमा भन्दाखेरि नोटमा एन असाइनमेन्ट प्रब्लम can be solved only when it is
इट इज ब्यालेन्स। पहिलो कुरो त यो मैले सुरुमै भनिसकेँ, असाइनमेन्ट प्रब्लम हामीले त्यस्तो मात्र ब्यालेन्सको लागि मात्र सल्भ गर्न सक्छौँ है, पहिलो कुरो। अब दोस्रो हेर्नुहोस्, त्यही भएर हामीले यदि इफ एन unbalanced assignment problem is given, first it is required to convert to be converted it into a balanced assignment problem। यी कुराहरू जानिराखौँ। Before solving it by using dummy row by a dummy, by using a dummy row or column लेख दिए है त, with zero entries भयो, जिरो इन्ट्रिज सहितको। यसको इक्जाम्पल अब तपाईहरुले आइडेन्टिफाई गर्न सक्नुहुन्छ कस्तो अवस्थामा डमी रो एड गर्नुपर्ने हुन्छ र कस्तो केसमा डमी कलम एड गर्नुपर्ने हुन्छ। अब चाहिँ भनिराख्नु पर्दैन होला हो, डमी रो र डमी कलम कस्तो केसमा अप्लाई गर्ने भन्ने कुरो अब हामीले भनिराख्नु पर्दैन होला। कि एक्जाम्पल दिएर त्यहाँ लेखिदिउँ डमी रो को डमी कलम बुझिन्छ त्यो कुरो अघि नै अघिको एक्जाम्पल भनिसक्यो। त्यही भएर मैले एकैचोटि समग्रमा लेखिदिएको यी सम्झिनलाई है, यो कुराहरुलाई सम्झिनलाई। ल अब मेथड्स हाउ टु सल्भ। अब हामी यहाँबाट अब सुरु गरौँ। हामीसँग ब्यालेन्स ट्रान्सपोर्टेसन प्रब्लम के अरे ब्यालेन्स असाइनमेन्ट प्रब्लम छ अथवा अनब्यालेन्स असाइनमेन्ट प्रब्लमलाई हामीले ब्यालेन्स असाइनमेन्ट प्रब्लममा कन्भर्ट गरिसकेको छौँ। अब त्यसपछिको स्टेप के कसरी हाउ टु सल्भको भन्ने क्वेसन छ अब है। पहिला अब चाहिँ अर्को के छ प्रब्लम, हाउ टु सल्भ, क्यान बी सल्भ भनेको छ नि त, हाउ टु सल्भ। त सल्भ गर्न मेथड चाहियो, त मेथड पनि यहाँनिर एडभाइस गरेको छ। धेरै मेथड छन् तर हामीलाई त्यो मेथड्सहरूको नाम लिस्ट गरिदिन्छु, तर मेथड एउटा मात्र मेथड पढ्नु छ। ती मेथडमध्ये हामीलाई एउटा मेथड मात्र जान्नु आवश्यक छ। पहिला मेथड्सको लिस्ट गर्छौँ, तीमध्ये कुन मेथड्स पढ्छौँ त्यो पनि म अहिले तपाईहरुलाई जानकारी गराउँछु। नोट गरिसक्नु भयो, यो इम्पोर्टेन्ट नोट, बेसिक इम्पोर्टेन्ट नोट्स भइसक्यो होला है। अब मैले ल अब अगाडि बढौँ एक स्टेप। अब हेर्नुहोस् यो मेथड्सको बारेमा अब हामीले डिस्कस गर्न गइरहेछौँ। सल्युसन गर्ने मेथड्स टु सल्भ। यो के को मेथड्स टु सल्भ असाइनमेन्ट प्रब्लम। त मेथड्स त यहाँनिर हामीसँग धेरै मेथड छ, जस्तै एउटा सिम्प्लेक्स मेथड पनि छ। सिम्प्लेक्स
मेथड एउटा भयो। दोस्रो छ हाम्रो ट्रान्सपोर्टेसन मेथड। तेस्रो इनुमरेसन मेथड र चौथो हंगेरियन मेथड। त अब हामीलाई हाम्रो यो टपिकमा यो मेथड पढ्नु छैन, यो पनि स्टडी गर्नु छैन, यो पनि छैन। हामीले पढ्नुपर्ने छ सबभन्दा यो बेस्ट मेथड, सबभन्दा मोस्ट इफेक्टिभ मेथड, इजी मेथड, असाइनमेन्ट प्रब्लमकै लागि सल्युसन गर्नको लागि सबभन्दा सजिलो मेथड यो। हुन त यो तीनवटा मेथडबाट पनि असाइनमेन्ट प्रब्लम सल्भ गर्न त सकिन्छ, तर हाम्रो सिलेबसमा हंगेरियन मेथड तोकेर दिएको छ, अर्थात् सबभन्दा इफेक्टिभ र सबभन्दा इजी असाइनमेन्ट प्रब्लम सल्भ गर्ने मेथड हो यो हंगेरियन मेथड। यो हामीले हंगेरियन मेथड सल्भ गर्छौं। यो चाहिँ कस्तो मेथड हो त भन्दाखेरि हंगेरियन मेथड इज it is the most efficient and easy for solving an असाइनमेन्ट प्रब्लम। ल कुन मेथड त हंगेरियन मेथड। त अब हामी हंगेरियन मेथडबाटै सल्भ गर्छौं। हेर्नुस्, अब हंगेरियन मेथड्समा केही अब हंगेरियन मेथड अब लेख्न गइरहेको छु है। हंगेरियन मेथड हंगेरियन मेथड्समा फलो गर्नुपर्ने स्टेप्सहरू सम्झिनको लागि म स्टेप्स एक वर्डमा स्टेप्स लेखिदिन्छु। ठ्याक्कै त्यो स्टेप कम्प्लिट भइसकेपछि अर्को स्टेपमा जाने भनेर माइन्डमा हामीले स्टेप वाइज एक्टिभिटिजहरू के गर्ने त। फर्स्टमा के गर्ने, हामीले स्टेप फर्स्टमा के गर्छौँ हंगेरियन मेथडमा रो अपरेसन गर्छौँ। ल रो अपरेसन म पहिला टपिक मात्र लेखिदिन्छु, रो अपरेसन गर्छु। रो अपरेसनमा के गर्ने यी कुराहरू म फेरि भन्छु। पहिला त लिस्ट गरौँ के पहिलो माइन्डमा सोच्ने, ओके मलाई पहिला रो अपरेसन गर्नु छ। रो अपरेसन भित्रको एक्टिभिटिज म एक्सप्लेन गर्छु एकछिनमा। रो अपरेसन सकिसकेपछि त्यसपछि अर्को स्टेप जाने। नम्बर 1 मा रो अपरेसन, नम्बर 2 मा के गर्नुहुन्छ, त्यसपछि रो अपरेसन सकिसक्यो त्यसपछि कलम अपरेसनमा जान्छौँ। कलम अपरेसन सकिसकेपछि त्यसपछि तपाईले त्यहाँबाट त्यसपछि एक किसिमको असाइनमेन्ट गर्ने, एक किसिमको त्यो भित्रको एक्टिभिटी छुट्टै एउटा हिसाब किताब राख्ने। त्यो के गर्ने त्यो म अघि नै भनिसकेँ, म सबै एक्सप्लेन गर्छु। तर माइन्डमा चाहिँ यो गरिसक्यो, अब म असाइनमेन्टतिर गइरहेको छु, एक्टिभिटी हिसाब किताब गर्न गइरहेको छु। त असाइनमेन्ट गर्ने त्यहाँभित्र केही एक्टिभिटिज हुन्छ, त्यो एक्टिभिटिज म भन्छु। असाइनमेन्ट सकिसकेपछि त्यसपछि त्यो जुन असाइनमेन्ट जुन रिजल्ट जुन एउटा आउँछ त्यो रिजल्टको हामी टेस्ट गर्छौँ, त्यसलाई भन्छौँ टेस्ट अफ अप्टिम्यालिटी। चौथोमा त्यसपछि हामीले के सोच्छौँ, टेस्टको बारेमा त्यहाँनिर हामीले आइडिया लाउँछौँ, टेस्ट अफ अप्टिम्यालिटी। र त्यसपछि फाइनली डिसिजन। टेस्ट अफ अप्टिम्यालिटीबाट पास भयो, त्यहाँ केही कामहरू गर्छौँ, टेस्ट अफ अप्टिम्यालिटीमा केही आइडिया लाउँछौँ र त्यहाँनिर पास भयो, त्यहाँबाट सक्सेसफुल भयो भने त्यसपछि हामीले फाइनली के गरिदिन्छौँ त भन्दाखेरि डिसिजन गरिदिन्छौँ, फाइनल डिसिजन। त्यसपछि हामीले डिसिजन नोट गरिदिन्छौँ। बस यति हो, माइन्डमा राख्नुपर्ने यही 5वटा स्टेप है। फर्स्टमा रो अपरेसन, त्यसपछि कलम अपरेसन, त्यसपछि तपाईँको असाइनमेन्ट
को असाइनमेन्ट, त्यसपछि असाइनमेन्टको एक्टिभिटी सकिसकेपछि टेस्ट गर्ने। यो चाहिँ स्टेप हरेक प्रब्लम सबै प्रब्लम सल्भ गर्ने बित्तिकै सल्भ गर्दा यी 5वटा माइन्डमा राख्नुपर्ने हुन्छ र यसरी सिक्वेन्सियली पहिला यो काम भयो, ओके, त्यसपछि यो स्टेपमा छौँ, त्यसपछि यो स्टेपमा छौँ, त्यसपछि यो स्टेपमा छौँ, त्यसपछि यो स्टेपमा छौँ, फाइनल डिसिजन भयो। यति हो जेनरल स्टेप है त। अब रह्यो यो रो अपरेसनमा के गर्ने, कलम अपरेसनमा के गर्ने, असाइनमेन्टमा कस्तो किसिमको एक्टिभिटी गर्ने, सल्युसन गर्ने, कस्तो किसिमको टेक्निक प्रयोग गर्ने, टेस्ट अफ अप्टिम्यालिटी कसरी गर्ने र त्यसपछि डिसिजन इन्टरप्रिटेसन कसरी लेख्ने। त यसको लागि त म यो भन्नुभन्दा थ्योरिटिकली भन्नुभन्दा एउटा इक्जाम्पल लिएर त्यसपछि हामीले यसको सल्युसन गर्छौँ। हेर्नुहोस्,